हेग प्रचण्डलाई बोकेर नेदरल्यान्ड पुर्याउने औकात यिनीहरूको छ होला भने जस्तो मलाई लाग्दैन। यस्ता ल्याङ्ग्राले त्यो के हो हेग भने? यिनीहरूलाई हेग के हो भने नि थाहा छैन। यो चाह्यो हेगले भने, हेग भनेको एउटा जुन इन्टरनेसनल कोर्ट हो, त्योसँग यो खालका जुन युद्ध अपराधसँग जोडिएका जति पनि अभियुक्तहरू छन् ती अभियुक्तहरूलाई उसले युरोपियन मुलुकभित्र जुनसुकै बेला जहिले पनि कारबाही गर्न सक्छ। त्यसको कुनै समय सीमा हुँदैन। मर्नुपरान्त तल लास पनि झिकेर लिएर आउँछ। तिनले चाहिँ हेगको कुरा गर्दाखेरि मैले सान्दर्भिक ठान्छु यी यस्ता ल्याङ्ग्राले त्यो हेगको कुरा भनेको चाहिँ त्यो प्रतिशोधपूर्ण मात्रै हो। जब यिनीहरू हेगको फन्दामा पर्छन् यी यस्ता ल्याङ्ग्राले फेरि केही पनि गर्छ। कर्णेल कुमार लावण्य त जिउँदै छ त, बेलायतमा पक्राउ भयो, केही गर्न सकेथे यस्ता ल्याङ्ग्राले? खर्च पनि निकाल्न सक्दैनन् यिनीहरूले, त्यति कस्टली हुन्छ त्यहाँको न्याय प्रणाली। बिचरा मुद्दा खेप्ता पोहोर मैले त्यहाँ नगरकोटमा भेटिरहेको थिएँ। तिमी त त्यो कर्णेल कुमार लामा जस्तो को थियो भनेको थर कामले विचार, त्यसलाई त डिमोरलाइज गराएर त्यो हालत गराइदिन्छ हेगले त। यो त खालि युकेको मात्रै कुरा भयो। अब हेगमा साँच्चै गर्नु मिलोसेभिक भन्ने क्या तिनको नाम सर्बियाका राष्ट्रपति थिए, उनलाई चाहिँ हेग पुर्यायो। बिचरा मुद्दा खेप्दै खाटमा सुत मरिहाल्यो नि। मुद्दा खेप्दै ती मऱ्यो भने त्यो त हो। यस्तो हुन्छ हेग भने चाहिँ त्यस्तो चिज हो। अब त्यस्तो ठाउँमा तँलाई अझै हेग पुर्याइदिन्छु भने यिनीहरूले कसरी पुर्याउँछन्? हेग भन्नु मलाई कसरी पुर्याउँछन्? हेलिकप्टरमा लैजान्छन् सबै हो, बौखलाट हो, हेगसेक भन्ने कुरा गौड हो। नेपालले कुनै नेपाली राजनीतिज्ञलाई हेग पुर्याउने भन्ने कुरा कल्पित हो, यो हुँदैन। यो प्रतिशोधको कुरा मात्रै हुन्छ। हेगले यहाँ केही गरी भोलि जस्तो भनौँ न जर्ज बुश अमेरिकाबाट जेनेभा आउन लागिरहेका थिए, बाटैबाट फर्के उनी, किनभने जेनेभाको भूमि टेक्ने बित्तिकै उनी पक्राउ पर्थे। अब प्रचण्ड भए ठाउँमा आउँ, यदि प्रचण्डलाई उनीहरूले चाह्यो भने जर्ज बुशलाई त जेनेभाको आकाशबाट फर्काउने हेगले यस्ता ल्याङ्ग्रालाई छोड्दो हो कहिले? अमेरिकाको राष्ट्रपति छोड्दो हो। जर्ज बुशलाई त्यहाँ गऱ्यो भने त अमेरिकाले उहीँबाट आएर चाहिँ कमान्डो लिएर आएर पनि थुतेर लान सक्छ। त्यो हैसियत छ अमेरिकासँग, हामीसँग त्यो हैसियत छ? हाम्रो त बाबुरामलाई त्यहाँ 2 घन्टा हङकङमा थुनिदिएको थियो, ईश्वर पोखरेललाई त्यहाँ न्यू दिल्लीमा चाहिँ 2 घन्टा थुनिदिएको थियो। हामी यहाँ अस्ति आएका थिए श्रृङ्खला, उनलाई हामी यहाँ थुनेर 2 घन्टा राख्न सक्छौँ? त्यो लुर छ हामीसँग। रहको चिफ आयो, अरूले भाइ 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ। श्रृङ्खला त हिजो राष्ट्रपतिसँग गाँसिएर चाहिँ फोटो सेसन गर्दै थिए त, अहिले आम मान्छे पाइन्छ त्यसरी? पुष्पकमल दाहालको एउटै मात्रै गल्ती छ, त्यो 2.5 वर्षको उहाँले छोड्नुभयो, अरू केही पनि गल्ती छैन। किनभने उहाँले मात्रै होइन कि यो सरकारलाई दरो खुट्टा टेकेर सपोर्ट दिने नै उहाँ छ। मलाई केपी ओली सरकारको त्यति सुदृढ तरिकाले जो एउटा हाइटको नेता पनि हो, प्रचण्डले जति काँध हालेको मैले अरूले देखेको छैन। ओम्नीकै कुरा गरौँ, यो मेडिकल इक्विपमेन्टको खरिद सम्बन्धी कुरा नै गरौँ। अब बाबुराम आफैले बुढी गण्डकीमा लगाएको 3-3 अरबको कुरा गरौँ, 70 करोडकै कुरा गरौँ, गोकुल बाँसकोटाको पर्याप्त छन्। एक अर्काको कट्टु खोल्ने कुरा भयो। एक अर्काको कट्टु खोलिरहँदा त्यहाँ देखिने चाहिँ के हो त? अर्काको कट्टु मैले खोतल्न खोजेँ भने अनि उसको मात्रै कट्टु खोलिने कुरा हुँदैन नि त्यहाँ। यो के गरेको यिनीहरूले मैले भनेको। त्यसकारण यो जुन आरोप प्रत्यारोपको जुन यिनीहरूले धन्दा गरिराखेका छन् यो पूर्णतः अशिष्ट, यो अवैज्ञानिक, कम्युनिस्ट पार्टीको मर्यादाको प्रतिकूल, अराजकतापूर्ण चाहिँ एउटा शैलीबाट यो विषय आइराखेको छ। डाक्टर साहब हार्दिक स्वागत छ सुनौल पालमा। ल हस्, धन्यवाद। हामी चाहिँ आज यो विशेष गरी राजनीतिक विषय र विशेष गरी नेपाल कम्युनिस्ट पार्टीमा देखिएको त्यो विवादको चरम चुलीमा पुगिरहेछ त्यसैको बारेमा कुराकानी र समसामयिक विषयमा टिप्पणी गर्छौँ। डाक्टर साहब सुरुवात गरौँ यही नेपाल कम्युनिस्ट पार्टीभित्र जुन किसिमको अहिले विवाद देखा परिरहेछ, एकअर्कालाई हिलो छ्यापाछाप र विगतका तिता कुराहरू अहिले चाहिँ पोख्ने प्रचलन आइरहेछ देखिरहनु भएको। यो विषयलाई खास डाक्टर साहबले कसरी हेरिरहनु भएको छ? जहाँ प्रचण्ड त्यहाँनिर चाहिँ यो विवादको घेरा जस्तो पनि देखिन्छ। यहाँबाट टिप्पणीको सुरुवात गरौँ डाक्टर साहब। अब यो चाहिँ अलिकति खेदजनक छ र मतादेशको पनि विपरीत छ। यो
किनभने राजनीतिक दलहरूले त्यसमा पनि नेकपाको र त्यसको नेतृत्वको चाहिँ जोडबल कहाँ थियो भने हामीले सुविधाको बहुमत पाएनौँ, हामीले पूर्ण बहुमत पाएनौँ, संयुक्त सरकारको कारणले गर्दा सत्ता खेल बढी हुन पुग्यो, त्यसले गर्दा हामी विकास निर्माणमा पछि पर्यौँ, समृद्धि र सुशासन केही पनि हुन सकेन, रात दिनको सत्ता कलह हेरफेर यस्तो उस्तो भन्ने कुरा गरेको हुनाले हामी जम्मै लागेर चाहिँ त्यसलाई चाहिँ 2/3 पुर्याएको। अब दुर्भाग्य के भयो भने संयुक्त सरकार मिलिजुली सरकार हुँदा जुन खालका दुष्प्रवृत्तिहरू सत्ताका उठापटक र फेरबदलहरू कर्मचारी तन्त्रमा हस्तक्षेप 2 महिनामा चाहिँ सरुवा बढुवा घात अन्तर्घात जो हुन्थ्यो त्योभन्दा खराब ढङ्गले अहिले प्रस्तुत भयो। त्यसकारण हामीले व्यक्त गरेको चासो चाहिँ यहाँ हो। अब जनै कुन नेता के कसो कहाँ के भन्नेमा छलफल गर्न नसकिने होइन, तर मुख्य कुरा चाहिँ मैले देख्दा यो हो र हामीले डिबेटलाई यहाँ केन्द्रित गर्नुपर्छ। यो व्यक्तिमाथि थोपरेर मलाई लाग्छ दण्डनीय पात्र दण्डित हुन सक्दैन र यस्ता किसिमका पात्रलाई हामीले नङ्ग्याउन र छिनोफानो गर्न सकेनौँ भने सदाकाल नेपालको राजनीतिमा यो हावी रहन्छ र अन्ततः यसले देशलाई नै सिद्ध्याउँछ भन्ने खालको बुझाइमा छु अहिले चाहिँ म। डाक्टर साहब, ठ्याक्कै अघि तपाईँले जनमतको अपमान भनेर भन्नुभयो नि डाक्टर साहब। अब अहिले हामी कहाँ जनमत नेपाल कम्युनिस्ट पार्टीलाई दिएको हो, सत्तारूढ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँहरूको पार्टीभित्रैको जुन विवादले चाहिँ यो जनमतको अपमान गर्ने ठाउँमा आइपुग्दाखेरि ठ्याक्कै तपाईँले छोटोमा सिधा भनिदिनु डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बाटो जनमतको अपमान गर्ने बाटो बिराउनु भयो कि पुष्पकमल दाहालले जनमतलाई सम्मान गर्न नसकेर केपी शर्मा ओलीलाई यो सरकार चलाउनलाई असहयोग गर्नुभयो? ठ्याक्कै दुईटा शीर्ष नेतृत्वमा कसले चाहिँ सुरुवात गर्यो डाक्टर साहब, ठ्याक्कै तपाईँले भन्नु? यो चाहिँ मैले यसको जग प्रचण्डले हाले, संरचना केपी ओलीले खडा गरे भनेको छु क्या। किनभने यसको जग भनेको चाहिँ 2.5 वर्षको जुन प्रधानमन्त्री त थियो नि त्यो प्रचण्डले छोडिदिए। अब त्यो किन छोडेको उनले उति स्पष्ट पारेका छैनन्। मैले चाहिँ उनले यो भनिरहँदाखेरि यो प्रचण्डको यो ठगी हो, किनभने प्रचण्ड भनेको पदभन्दा पर बस्न सक्ने मान्छे होइनन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, त्यसले पद बिना त्यो बाँच्छ भन्ने कुरा पत्याउन सकिँदैन। तर पत्रकार साथी हो, हेर है यी मान्छेले यस्तो भनिरहेछन्, नोट गरिराख, प्रचण्डले यो भनेका छन्, यो झुटो है, मैले भनेको थिएँ। यहाँ मिडिया पनि पार्टिसन भएको हुनाले सुरेन्द्र केसी राजदूत नपाएर भनिदिए, सिद्धिहाल्यो कुरा। तर मैले देख्दा जड चाहिँ यही हो, प्रचण्डबाट सुरुवात भयो। प्रचण्डले जग हाले, आजको झगडाको जग प्रचण्डले हाले। त्यो जगमाथि उभिएर केपी ओलीले संरचना खडा गरे र यसको सुरुवातकर्ताको कुरा गर्ने भने प्रचण्डलाई नै मान्नुपर्छ। किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, उनले किन छोड्नु पर्यो त? उनलाई प्रधानमन्त्रीत्व नै चाहिएको थियो भने किन छोड्नु पर्यो त फेरि? तर प्रचण्डले त जुन किसिमको जनताको चाहना थियो, 5 वर्ष दुईटा प्रधानमन्त्री पनि नभइकन बरु एकजनाले मात्रै प्रधानमन्त्री चलाऊ भनेर जुन किसिमको जनताको चाहना थियो, त्यसलाई चाहिँ प्रचण्डले ल ठिक छ तपाईँले चलाउनु भनेर त अलिकति जिम्मेवार वहन गरेको जस्तो पनि देखिन्छ डाक्टर साहब। त्यसो भने अहिले झगडा केको त फेरि? प्रश्न पार्नु पर्यो नि त। कार्यशैलीको प्रश्न उठाइरहनु भएको छ। अनि कार्यशैलीको प्रश्न हो भने कार्यशैलीमै मात्रै जानु पर्यो। यहाँ त राजीनामा गर एउटा पद छोड भन्ने कुरा मात्रै आयो नि त, अर्को त कुरै आएको छैन त। खालि जस्तो भ्रष्टाचार के भन्न अहिले 19 बुँदे त प्रस्तुत गरिएको छ, त्यसको सार पनि के छ भने प्रधानमन्त्रीले त्याग गर्नुपर्छ। मैले फेरि प्रधानमन्त्रीले त्याग गर्नु हुँदैन, त्यागको माग गरेर गलत गरेँ मैले यो भनिरहेको छैन। मैले चाहिँ के आशय राखिराखेको छु भने ठिक छ यसो गरेर चाहिँ प्रधानमन्त्री बदलियो, एउटा प्रधानमन्त्री त हुन्छ नै होला। अनि केपी ओलीहरूले यही खालको पोजिसन बनायो भने अस्थिरता बढ्छ कि घट्छ त? जनादेशको मतादेशको चाहिँ मान हुन्छ कि अपमान हुन्छ त? हामीले त तात्विक रूपमा गर्नु पर्यो नि त कुरा। आफूलाई मन पर्दो आफूलाई सरेक पर्दो मात्रै बोल्दै हिँड्नु त भएन होला नि त। मैले चाहिँ भोलि जस्तो म तपाईँको ठाउँमा भएँ भने पनि मैले आफू अहिले जुन मान्यताबाट म प्रस्तुत भइरहेको छु त्यहाँबाट म विचलित हुनु हुँदैन। त्यसले मात्रै मूल्य निर्माण गर्छ। हामीले त अहिले मूल्य निर्माण गर्न नसकेको स्थिति हो नि त। हामी चाहिँ गणतन्त्रमा आएको, सङ्घीयतामा आएको, कम्युनिस्ट पार्टी भनेको, लोकतान्त्रिक तरिकाले निर्वाचित भएर आएको, तर त्यो अनुसारको आचरण नगरेको समस्या न हो अहिले। जस्तो सङ्घीयतामा जाने बित्तिकै सिंहदरबार वार्डमा पुग्छ भन्ने थियो नि त। अहिले पनि त पासपोर्ट लिन त फेरि सिंहदरबारै आउनु पऱ्यो, सर्वबड गरेर त सिंहदरबारै आउनु पऱ्यो। सिडिओ त काठमाडौँबाटै जान्छ। सिडिओ काठमाडौँबाट जाने हो भने किन प्रादेशिक सरकार चाहियो त फेरि? त योमा मूल्य निर्माण गर्नुपर्छ हामीले। त्यो मूल्य चाहिँ कस्तो हुनु पऱ्यो त भन्दा
म कम्युनिस्ट पार्टी हुँ भने कम्युनिस्ट खालको हुनु पर्यो। म निर्वाचित भएर आएको हुँ भने जनताको मतादेश अनुसारको मैले चाहिँ शासन गरेको हुनु पर्यो। म सङ्घीयमा छु भने मैले सङ्घीय संस्कारबाट काम गरेको हुनु पर्यो। म गणतान्त्रिक हुँ भने मैले गणतान्त्रिक संस्कारमा काम गर्नु पर्यो। अनि नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो, बुहारीलाई मन्त्री बनायो, धाँधली गरेर छोरीलाई मेयर बनायो, अनि यो कसरी गणतन्त्र भयो त भन्ने कुरा। यो कोही पनि टिक्ने गरी हुनु पर्यो नि त। जस्तो भोलि मै त्यही ठाउँमा गएँ, मैले त्यही गरेँ भने मलाई मान्छेले के भन्छन् त? हिजो यस्तो यस्तो भनेर हिँड्थ्यो सुरेन्द्र केसी, चोरी बुहारी स्वास्नीको कुरा गरेर हिँड्थ्यो, ऊ त स्वास्नी नै बोकेर हिँडिरहेछ भन्दै भने भोलि मेरो अवस्था के हुन्छ त? अब मैले यिनीहरूलाई भन्दा यिनीहरूले हामीलाई चाहिँ अस्थिरताको जड संयुक्त सरकार हो भनिरहे हो। त्योभन्दा पहिला हिजो विगतमा चाहिँ संविधान सभाद्वारा संविधान निर्माण नभएको हुनाले यो सब भएको भने, त्यहाँ राजा रहेको हुनाले यी सब भएका भने, अनि अहिले त राजा पनि छैन। संविधान सभा मार्फत पनि हामीले संविधान दियौँ, सङ्घीयतामा पनि हामी गयौँ, अनि अस्थिरताको जड पनि उखेलेर 2/3 ल्यायौँ। कम्युनिस्ट पार्टीको टुटफुटले पनि यस्तो भएको भन्थे, टुटफुट पनि भयो। एमाले र माओवादी नमिलेको हुनाले पो त यस्तो भएको भने फेरि एउटा फेरि मिले। ओली र प्रचण्डले एकअर्कालाई उछितो काट्दा पनि यस्तो भएको भन्थे, त्यो पनि छैन। अनि केमा चाहिँ समस्या हो त? यसको खोजी नीति गर्नु पर्यो भन्ने कुरा हो। डाक्टर साहब, अब हामी चाहिँ विशेष गरी आज यो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली तपाईँले सुरुवात गरिहाल्नुभयो। एउटाले जग हाले, त्यो अर्को चाहिँ मलजल गर्ने काम केपी शर्मा ओलीबाट भयो भन्नुभयो। अब आज हामी दुईटै पक्षको चाहिँ आलोचनात्मक कुराकानी गर्नेछौँ। अझै बढी चाहिँ पुष्पकमल दाहाल प्रचण्डले त्यो एउटा 2.5 वर्षको प्रधानमन्त्रीको कार्यकाललाई छोड्ने कुराबाट एउटा गल्तीको सुरुवात भयो। अरू गल्तीहरू पुष्पकमल दाहाल प्रचण्डबाट यो स्थितिमा आउँदाखेरि के गल्ती भयो डाक्टर साहब? अनि हामी प्रधानमन्त्री केपी शर्मा ओलीको पुष्पकमल दाहालको एउटै मात्रै गल्ती छ, त्यो 2.5 वर्षको उहाँले छोड्नुभयो। अरू केही पनि गल्ती छैन। किनभने उहाँले मात्रै होइन कि यो सरकारलाई दरो खुट्टा टेकेर सपोर्ट दिने नै उहाँ छ। मलाई केपी ओली सरकारको त्यति सुदृढ तरिकाले जो एउटा हाइटको नेता पनि हो, प्रचण्डले जति काँध हालेको मैले अरूले देखेको छैन। हामी ऋषि धमलासँग भएका कुराकानीले मात्रै ल्यायौँ भने पनि त्यो कुरा थाहा पाउँछौँ। 2-3टा अन्तर्वार्ता त्यहाँ मलाई चाहिँ 2टा जति त दिएको छ होला ऋषि धमलासँग। उहाँले हाम्रो 5 वर्षै उहाँलाई हो, सरकारले ठिकसँग काम गरिराखेको छ, हाम्रो बिचमा कुनै कचाकुची केही नै छैन भनेको छ। उहाँले सरकारलाई साथ पनि दिएको छ। मलाई यो मन्त्री बनाइदिए, यो राजदूत बनाइदिए, आफ्नै मान्छेलाई राजदूतबाट ल्याउँदाखेरि फिर्ता ल्याउँदा लीलामणिलाई त फिर्ता ल्याएको छ नि अपमानजनक तरिकाले। 4-5 महिना मात्रै बाँकी थियो। प्रचण्डको एपोइन्टिज हो नि त उहाँ। आफ्नै 1-2जना मन्त्री पनि त्यो बलदेव सलदेव केलाई त्यहाँ हटाइदिइराखेको छ। केही पनि भनेको छैन नि प्रचण्डले। मलाई लाग्छ बादललाई पनि हटाउन उनले बरु चाहेको थियो होला, त्यसमा पनि उनले जिद्दी गरेको छैन। मैले त अरू गल्ती केही पनि छैन प्रचण्डको, मैले केही गल्ती देखाएको छैन। यही एउटा कुरामा आखिरी उहाँहरूले चाहिँ यो भयो त्यो भयो भने पनि आखिरी कुर्सी खाली गर भन्ने नै कुरा हो। कुर्सी खाली गर भन्नेको मतलब के हो त भन्दा आफूले चाहेकोलाई प्रधानमन्त्रीमा राख्ने अनि त्यसको शासन सत्ता चाहिँ को बागडोर चाहिँ आफ्नो हातमा लिने आशय त यही हो प्रचण्डको। किन विगत कालदेखि पनि उनले यही गरेका छ। जस्तो उनले भनेकै छ, अब उनका भक्तहरूले भनेकै पनि छ, सबैलाई मन्त्री प्रधानमन्त्री बनाउने नै प्रचण्ड हुन्। अब फर्केर हेऱ्यो भने त्यो उनले गरेको पनि छ। गिरिजालाई पनि सपोर्ट गरेको छ, माधव नेपाललाई हाउसमा पुर्याएको छ। पार्टीको प्रधानमन्त्री त झललाई यहाँ बनाइदिए पनि हुन्छ, पार्टीको अध्यक्ष पनि झलनाथलाई चाहिँ उनले नै जिताइदिएको भन्ने छ। किन त्यति बेला माओवादीको हस्ती चल्थ्यो, जता माओवादीले हावा हालिदिन्थ्यो त्यही चाहिँ रुख लिएर हिँड्थ्यो, यस्तो थियो। त यो तरिकाले आफू अगाडि बढ्ने दुराशयबाट यो प्रपञ्च गरेको भन्ने चाहिँ देखिन्छ। अन्यथा प्रचण्डले यो गल्ती गरे ऊ गल्ती गरे भनेर औँला भाज्ने म त्यस्तो केही पनि देख्दिनँ। अब प्रचण्डको त्यो एउटा ठुलो गल्ती भनौँ न, यो गल्ती बाहेक प्रधानमन्त्रीज्यूले चाहिँ के गल्ती गरेर त्यो उसलाई चाहिँ मलजल गर्ने काम गरेर आज यो बिन्दुसम्म आयो? प्रधानमन्त्रीज्यू पनि केही आलोचना जो प्रधानमन्त्रीले चाहिँ माधव कुमार नेपाललाई नै इग्नोर गर्नुभयो। उहाँ सिङ्गापुर बिरामीको लागि जाँदाखेरि मलाई तपाईँको शुभकामना सामना केही पनि चाहिँदैन, यो
अराजनीतिक प्रतिक्रिया हो नि। शुभेच्छा चाहिँदैन। मलाई तिम्रो शुभेच्छा यो त कुनै एकदम लेमेनले पनि भन्न सक्दैन नि यस्तो कुरा। लगातार उहाँलाई इग्नोर गरेको देखिन्छ। त्यसपछि यिनीहरूले नै प्रपञ्च गरेर वामदेवलाई उचाले। वामदेवलाई उचालिस अनेक गरे, संविधान संशोधनको हदसम्म जाने, निर्वाचन क्षेत्र खाली गराएर लडाउने अनेक त्यहाँ प्रपञ्चहरू रचना गरे। त्यो बेला चाहिँ प्रधानमन्त्रीको पोजिसन के हो भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन थियो। हामीलाई अचम्म लाग्थ्यो के घिनलाग्दो काम यिनीहरूले गरेको होला भनेर। कुरा अगाडि बढ्दै गयो। पछि युवराज खतिवडाको प्रकरण आयो अनि पार्टीले नै उनलाई चाहिँ हाउसमा लैजाने निर्णय गरेको कुरा आयो। पछि उहाँले त्यो कुरा नमानिदिएको भन्ने भयो। त्यस्तो थियो भने किन उचाल्नु पर्यो? किनभने वामदेवकै थ्रु उहाँ त्यो पावरमा पुग्नु भएको छ। वामदेवलाई नै प्रयोग गरेर उहाँले माधव नेपाललाई ठेगान लगाउनु भएको छ। संसद दलको नेता भन्दा पनि वामदेवको गरिरहेछ। अब अहिले जब एउटा चाहिँ जसलाई पनि जुन देशमा जसलाई मन्त्री बनाउनुहुन्छ, जसलाई सांसद बनाउनुहुन्छ, जसलाई राष्ट्रपति बनाउनु हुन्छ, राजदूत बनाउनुहुन्छ, अनि एउटा थाङ्नो राष्ट्रिय सभाको सदस्य बनाएर वामदेवलाई के बिग्रिन्थ्यो र? तर यो एमाले केपीले नै नदिएको भन्ने त्यहाँ त्यो चाहिँ हामीले नि प्रत्यक्ष रूपमा देख्यौँ। यहाँसम्म कि पछि मुद्दा मामिलाको प्रकरण भयो। यो पनि प्रधानमन्त्रीको खेल नै भन्ने भयो। यो पनि मैले देख्दा उहाँको गल्ती नै छ। त्यसपछि उहाँले चाहिँ जस्तो यो राजदूतै फिर्ता लिएर आउनुभयो 5 महिनावाला, त्यो पनि मलाई गल्ती नै जस्तो लाग्छ। पछिल्लो पटक 3 जना मन्त्री थप्नुभयो, त्यो पनि गल्ती नै जस्तो लाग्छ। 3 जना राजदूत थप्नुभयो, त्यो पनि गल्ती नै जस्तो लाग्छ मलाई। कति गल्ती गराइदिनु ल भन्नु। कार्यशैलीहरू यो चाहिँ अब यो चाहिँ उहाँका कदमहरू हुन्। कार्यशैली त उहाँका स्वेच्छाचारी छन् भन्ने कुरा म पनि मान्छु। अराजनीतिक छन्, स्वेच्छाचारी छन्। उहाँको जुन सल्लाहकार मण्डल छ त्यो मण्डल पनि मैले देख्दा अलिकति रफ टाइपको र अलिकति अराजनीतिक खालको यो प्रवृत्तिको छ भन्ने कुरा मलाई लाग्छ। किनभने परिपक्व व्यक्तित्वहरू उहाँहरू राख्नु, यो दुधे बालकहरूलाई राखेर नोकर चाकरलाई जस्तो दुरुपयोग गर्ने, अन्डसण्ड बक्न लगाउने होइन, जस्तो प्रेस सल्लाहकार भनेको, राजनीतिक सल्लाहकार भनेको त्यो त परिपक्व मान्छे, राज्यको सबभन्दा परिपक्व मान्छे। किन प्रधानमन्त्रीलाई पनि सल्लाह दिने भनेपछि प्रधानमन्त्री भन्दा पनि परिपक्व हुनु परेन भयो। जस्तो भारतमै हामी नरेन्द्र मोदीकै कुरा गऱ्यौँ भने बरु नरेन्द्र मोदीलाई कम मान्छेले जान्दछन् होला, अजित डोभल भन्नेलाई संसारले जान्दछ। किन उनीहरू रणनीतिक पात्रहरू हुन्छन् प्रधानमन्त्री कार्यालयका। त यो ठाउँमा चाहिँ प्रधानमन्त्रीले बिराएको भन्ने कुरा म पनि मान्छु। प्रचण्डज्यूले जुन किसिमको यो विवादकै सन्दर्भमा प्रचण्डज्यूले गत हप्ता 10 दिन अगाडि जुन किसिमको एउटा प्रतिवेदन पार्टीको सचिवालय बैठकमा प्रस्तुत गरेर तलको जनवर्गीय सङ्गठनसम्म जुन प्रतिवेदन पुग्यो, त्यो प्रतिवेदनमा मुख्यतया अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतकै जति पनि उपलब्धि भनिएका छन् हाम्रा संविधान मार्फत, त्यो र समाजवादलाई चाहिँ अलिकति संस्थागत गर्न नसकेको, त्यसको विरोधी भनेर जुन किसिमको आरोप लगाइरहेछ, भ्रष्टाचारको चाहिँ संस्थागत गरेको भनेर जुन किसिमको आरोप लगाइरहेछ, ती आरोपहरूमा कति सत्यता देख्नुहुन्छ डाक्टर साहब? प्रधानमन्त्रीको ती कुराहरूमा कति चाहिँ तत्परता देख्नुभयो तपाईँ आफैले पनि, र प्रचण्डले लगाएको आरोपमा चाहिँ कति सत्यता छ डाक्टर साहब? 5-6वटा कुराहरू। त्यो आरोप जति पनि लगाएको छ त्यो सत्य असत्य चाहिँ छानबिनपछि मात्रै भन्न सकिने कुरा हो। तर त्यसमा प्रधानमन्त्री निरपेक्ष रहन सक्ने स्थिति हुन्छ भने जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पार्टीमा रहेर आफ्नै सरकारको प्रधानमन्त्रीलाई अनि अर्को अध्यक्षले चाहिँ त्यो रूपमा विषयवस्तु प्रस्तुत गर्नु कतिको उचित कतिको अनुचित भन्नेमा चाहिँ फेरि त्यतिकै डिबेट गर्न सकिने देख्छु म। डाक्टर साहब उहाँ त्यो डिबेट उहाँहरूको नैतिकताले दिएर उहाँले गर्नुभयो, हामी त्यतापट्टि चाहिँ नजाउँ। तर तपाईँको नजरमा प्रचण्डले लगाएको त्यो जुन 5वटा सङ्घीयता, गणतन्त्रमै माथि जुन किसिमको प्रश्नहरू उठाइरहनु भएको छ, तपाईँको दृष्टिकोणमा चाहिँ प्रधानमन्त्री साँच्चै त्यो बाटोमा हुनुहुन्थ्यो अथवा के हो तपाईँको आफ्नो दृष्टिकोण चाहिँ? होइन, त्यो त प्रधानमन्त्री त्यो मनोविज्ञानको हो भन्ने कुरा जगजाहेर छ। प्रचण्ड पनि जनयुद्ध प्रवृत्तिको हो भन्ने कुरा पनि त जगजाहेरै छ। तर प्रचण्डले पनि जनयुद्धमुखी नीति, कार्यक्रम, आचरण त केही पनि अवलम्बन गर्नुभएको छैन। ठिक त्यसरी नै प्रधानमन्त्रीको पनि त्यो मनोविज्ञान होला। तर कसैको मनोविज्ञानलाई अनि उसको वास्तविकता त्यही हो भनेर प्रहार गर्ने
अर्कोलाई हैसियत हुँदैन नि त। प्रधानमन्त्रीले म जे मन लाग्यो त्यो त गर्छु भन्दै हिँड्न पाउनुहुन्न, किनभने संवैधानिक प्रावधानहरू त्यहाँभित्र छन्, संवैधानिक व्यवस्थाहरू त्यहाँभित्र छन्। उहाँ आफै संविधानको कार्यान्वयन गर्ने प्रमुख व्यक्ति हो। अनि कसरी हुन्छ त्यो कुरा? त्यो कसैको एउटा मनोवैज्ञानिकतालाई अर्कोले आधार बनाउन सक्ने अवस्था बन्दैन। उहाँले पनि वर्गप्रति बेइमान गर्नुभएको छ प्रचण्डले पनि। त्यसो भने उहाँलाई किन वर्ग विरोधी नभन्ने, किन जनयुद्ध विरोधी नभन्ने, जनयुद्धको मर्मलाई उहाँले दुरुपयोग गर्नुभयो किन नभन्ने? त्यसो भने त्यो भन्ने अधिकार हामीसँग छ त। जस्तो म भन्न सक्छु, मैले भन्न सक्ने आधारहरू पनि छन्, अवस्था पनि छ मैले चाहिँ। तर त्यही संरचनामा बसेर खाने लाउने पिउने त्यही जनयुद्ध मास्ने अनि त्यसले नै प्रचण्डलाई चाहिँ प्रश्न उठाउन पाउँछ कि पाउँदैन भन्ने कोणबाट हेऱ्यो भने फेरि त्यो अवस्था जस्तो विप्लवहरूले यो बाटो गलत हो भने उनीहरूले कित्ता काटे। इभन गोपाल किराँती, मोहन वैद्यहरूले पनि कित्ता काटे। उनीहरूले प्रचण्डलाई केही कुरा भन्ने अधिकार र हैसियत राख्छन्। तर प्रचण्डै भित्र भएका मान्छेले जस्तो बाबुराम पनि त्यहाँ पुगे। अब बाबुरामले जनयुद्धको गुड्डी हाँक्न पाउँदैनन् नि। बाबुराम त मधेसवादीमा पुगिराखेका छन्। त्यसकारण यो ग्राउन्ड रियालिटीमा उभिएर हेर्दाखेरि प्रधानमन्त्रीमाथि पनि प्रशस्त आलोचनाहरू यी खालका जे प्रश्नहरू त्यहाँ उठाइएका छन् त्यो उठाउन नसके जस्तो मधेसवादीले त्यो उठाउन सक्छन्, बाबुरामले नै पनि त्यो कुरा उठाउन सक्दा एउटा हदसम्म उठाउन सक्छन्। किनभने सङ्घीयतालाई लिएर बाबुराम अनकम्प्रोमाइजिङ हुन्, त्यो पक्का कुरा हो। मधेसवादी दलहरूको पनि त्यही कुरा होला। तर प्रचण्डले यो रूपमा यी कुराहरू उठाउन पाउन सक्ने त्यस्तो नैतिक र राजनीतिक आधार र हैसियत म त्यो चाहिँ देख्दिनँ। फेरि अब तपाईँको नजरमा आउनु न, प्रधानज्यूको गणतन्त्र र यो अलिकति केही भ्रष्टाचारका कुराहरू पनि उठाउनु भएको छ प्रचण्डज्यूले। भ्रष्टाचारको सन्दर्भमा त अहिले एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा रिपोर्ट पनि आइसकेपछि हामी चाहिँ साउथ एसियामै हामी पहिलो नम्बरमा परेको भनेर जुन किसिमका विवरणहरू आइरहेछन् त्यसले नि केही न केही पुष्टि त सायद प्रचण्डले लगाएको आक्षेपहरू केही पुष्टि गर्न मद्दत गर्छ कि गर्दैन? अनि केही न केही होइन, 100% प्रचण्डको प्रतिवेदन र ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन समकक्षी छन्। त्यो एकले अर्कालाई सपोर्ट गर्छन् र ती वास्तविकताभन्दा टाढा छैनन्। तर अब आज जो हामीले यो हाम्रो बोली प्रसारण हुँदा नहुँदै पोसिबली प्रधानमन्त्रीले पनि यसको जवाफी प्रतिवेदन त्यहाँ पेश गर्नुहुन्छ होला, त्यो योभन्दा भयङ्कर हुन्छ। अनि त्यसलाई चाहिँ उहाँ कुन रूपमा हेर्नुहुन्छ त भन्ने कुरा आएर मैले यसलाई कसरी संश्लेषण गरेको छु भने यो चाहिँ एकअर्काको कट्टु खोल्ने कुरा भयो। एकअर्काको कट्टु खोलिरहँदा त्यहाँ देखिने चाहिँ के हो त, अर्काको कट्टु मैले खोतल्न खोजेँ भने अनि उसको मात्रै कट्टु खोलिने कुरा हुँदैन नि। त्यहाँ यो के गरेको यिनीहरूले मैले भनेको। त्यसकारण यो जुन आरोप प्रत्यारोपको जुन यिनीहरूले धन्दा गरिराखेका छन् यो पूर्णतः अशिष्ट, यो अवैज्ञानिक, कम्युनिस्ट पार्टीको मर्यादाको प्रतिकूल, अराजकतापूर्ण चाहिँ एउटा शैलीबाट यो विषय आइराखेको छ। यहाँ चाहिँ मेरो अलिकति चासो छ प्रधानमन्त्री माथि लगाइएका आक्षेपहरू र प्रचण्डमाथि लगाइने आक्षेपहरू सत्यभन्दा टाढा छन् भन्ने कुरा चाहिँ मलाई। जस्तो ओम्नीकै कुरा गरौँ, यो मेडिकल इक्विपमेन्टको खरिद सम्बन्धी कुरा नै गरौँ। अब बाबुराम आफैले बुढी गण्डकीमा लगाएको 3-3 अरबको कुरा गरौँ, 70 करोडकै कुरा गरौँ गोकुल बाँसकोटाको, पर्याप्त छन् नि। तर त्यही ठाउँमा प्रचण्डले चाहिँ मेलम्चीको कुरा ल्याएका छैनन्, जसको घरमा उनी बसेका छन्, जसले कृषि मलमा चाहिँ घोटाला गरेको छ, किसानमाथि त्यत्रो घात गरेको छ, समयमा चाहिँ उसले मल उपलब्ध गराएको छैन। प्रचण्डकै बलबुतामा त नत्र एउटा जाब ठेकेदारले त्यो कसरी गर्न सक्छ? थर बनाए कतिलाई यहाँ पक्रन थालिसकेको छ, तिनलाई पनि पक्रन पक्रिने पनि हुनु कि यो बिचमा। अब यदि अहिले पक्रियो भने चाहिँ यो चाहिँ घात, यो चाहिँ मतलब हजुर प्रतिशोधात्मक रूपले आयो भन्नेमा विषय पुग्छ। त यो चाहिँ आपत्तिजनक हुन्छ। अन्यथा जो किसिमले आरोपहरू त्यहाँ दर्ज गराइएका छन् ती आरोपहरू सर्वथा गलत छन् भन्ने कुरा। अब त्यही पार्टीमा उहाँहरू हुनुहुन्छ, त्यही पार्टीको एउटा अध्यक्षले यति आरोप लगाइदिन्छ जो चाहिँ प्रधानमन्त्री छ, अनि त्यही पार्टीमा कसरी बसिरहन सकिन्छ त भन्ने कुरा चाहिँ गम्भीर भन्छ। अब त्यो यो नैतिकताको विषयमा केही समय पछाडि आउनु लाग्छ। अब फेरि अब आधिकारिक रूपमा चाहिँ प्रधानज्यूले त्यो जवाफी प्रतिवेदन त हामी यहाँ आइसकेका छैन र सञ्चार माध्यमहरूबाट चाहिँ प्रधानज्यूको प्रतिवेदन पनि तपाईँले भने जस्तै
उहाँको भन्दा कमजोर नरहेको भन्ने किसिमका समाचारहरू आइरहँदा त्यहाँ चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई विगत सशस्त्र द्वन्द्वका मुद्दाहरूको केसहरूसहित हेक लैजानेदेखि क्यान्टोनमेन्टमा जुन किसिमको भ्रष्टाचार भयो ती सबै भ्रष्टाचारहरूको चाहिँ जरो किलो निकालेर प्रतिवेदन आएको र त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिने भनेर जुन किसिमका समाचारहरू आइरहेछन् अब त्यसलाई चाहिँ कसरी लिँदा छ? अब हेकको कुरा चाहिँ प्रासङ्गिक हुन्छ, सान्दर्भिक हुँदैन। किनभने हेक प्रचण्डलाई बोकेर नेदरल्यान्ड पुर्याउने औकात यिनीहरूको छ होला भने जस्तो मलाई लाग्दैन। त्यो कुरा उनीहरूले उदाहरणमा ल्याए भने पनि त्यो प्रतिशोधपूर्ण नै भन्ने लाग्छ मलाई। किनभने विस्तृत शान्ति सम्झौता अन्तर्गत अनि प्रचण्ड त्यहाँ आइराखेका छन्। हेगमा पुग्ने गरी विस्तृत शान्ति सम्झौता भएको होला भन्ने जस्तो मलाई लाग्दैन। किनभने माओवादी जनयुद्ध भनेको आखिर मान्छे मार्ने खेल त थियो नि। प्रचण्डले आफै पनि भनेको छ 5000 को जिम्मेवारी म लिन्छु, अनि 12000 को कुरा के हुन्छ त? प्रचण्ड एक्लै हेग पुर्याइन्छन् भन्ने कुरा आफै मैले लेख्दा प्रतिशोधपूर्ण छ। प्रचण्ड एक्लै मारे त त्यो 12-17 मान्छे ठिक छ, माओवादीले केही मान्छे मार्यो होला, केही वारदात पनि गर्यो होला, सम्पूर्ण कुराहरू गर्यो होला। अन्त 12000 को जिम्मे कसले लिन्छ फेरि? अनि यत्रो मध्येबाट प्रचण्डलाई मात्रै टुकुरको बोकेर लगेर हेग पुर्याउने कुरा त्यो प्रतिशोधपूर्ण भन्ने लाग्छ मलाई। त्यो म प्रासङ्गिक देख्दिनँ। त्यो प्रचण्डको एउटा कमजोर कडी चाहिँ हो, त्यसैमा प्रधानज्यूले चाहिँ आक्रमण गर्न खोज्नु भयो होइन। अब त्यो उहाँहरूको त्यो प्रतिशोधपूर्ण हो, किनभने प्रचण्डमा मात्रै यो कमजोरी छैन नि, राज्यले त्यो काम गरेको छैन र त भन्दा या लाजमर्दो हुन्छ माओवादीमाथि कुकुरसम्म लगाएको भन्ने कुरा छ। ब्यानर न्युज बनाएछन् पत्र पत्रिकाहरूले, त्यो कति अमानवीय होला त? त्यो कुट्ने पिट्ने कुरा त मामुली नै भइगयो। त यो पोल खोलाखोल गर्ने हो भने जसरी यो भ्रष्टाचारको कुरामा प्रचण्डले लगाएको आरोप र त्यसको प्रतिउत्तरमा आउने भनिएको केपी ओलीको आरोप हो, त्यो भन्नु र अनि प्रचण्डलाई हेक पुर्याउँछु भन्ने जग खोज्नुको बिचमा म त्यत्रो अन्तर देख्दिनँ। किनभने भोलि त प्रचण्ड पक्षले पनि भन्छ नि त यो भोट यो गरियो, यो के हो, उस्तो के हो भन्ने भन्दैन। अहिले राष्ट्रिय मानवाधिकार आयोगले नै 3-4 जना त अथोरिटीहरूकै त्यहाँ उसले चाहिँ नाम उल्लेख गरिसकेको स्थिति छ। यो मानवाधिकार उल्लङ्घनमा चाहिँ उनीहरूको नामै बाहिर आइरहेको हो। तिनले चाहिँ हेगको कुरा गर्ने, यस्ता ल्याङ्ग्राले त्यो के हो हेग भने? यिनीहरूलाई हेग के हो भने थाहा छैन। के हो चाह्यो हेगले भने? हेग भनेको एउटा जुन इन्टरनेसनल कोर्ट हो, त्योसँग यो खालका जुन युद्ध अपराधसँग जोडिएका जति पनि अभियुक्तहरू छन् ती अभियुक्तहरूलाई उसले युरोपियन मुलुकभित्र जुनसुकै बेला जहिले पनि कारबाही गर्न सक्छ। त्यसको कुनै समय सीमा हुँदैन। मर्नुपरान्त तल लास पनि झिकेर लिएर आउँछ। तिनले चाहिँ हेगको कुरा गर्दाखेरि मैले सान्दर्भिक ठान्छु। यी यस्ता ल्याङ्ग्राले त्यो हेगको कुरा भनेको चाहिँ त्यो प्रतिशोधपूर्ण मात्रै हो, यसबाट कुनै कुरा हुन्छ र प्रचण्डको केही हुन्छ भने प्रचण्डले आफै भनिहाल्यो नि, मलाई यसो गऱ्यो भने त म त अन्तर्राष्ट्रिय हुन्छु, राष्ट्रव्यापी हुन्छु। ल हेर यिनीहरूको सोचाइ। अब यस्ता मान्छेलाई हेगले के गर्छ? तर जब यिनीहरू हेगको फन्दामा पर्छन् यी यस्ता ल्याङ्ग्राले फेरि केही पनि गर्छ। कर्णेल कुमार लामा त जिउँदै छ त, बेलायतमा पक्राउ भयो, केही गर्न सकेथे यस्ता ल्याङ्ग्राले? खर्च पनि निकाल्न सक्दैनन् यिनीहरूले, त्यति कस्टली हुन्छ त्यहाँको न्याय प्रणाली। बिचरा मुद्दा खेप्ता पोहोर मैले त्यहाँ नगरकोटमा भेटिरहेको थिएँ। तिमी त त्यो कर्णेल कुमार लामा जस्तो को थियो भनेको थर काम विचार, त्यसलाई त डिमोरलाइज गराएर त्यो हालत गराइदिन्छ हेगले त। यो त खालि युकेको मात्रै कुरा भयो। अब हेगमा साँच्चै गर्ने मिलोसेभिक भन्ने क्या तिनको नाम सर्बियाका राष्ट्रपति थिए, उनलाई चाहिँ हेग पुर्यायो। बिचरा मुद्दा खेप्दै खाटमा सुत मरिहाल्यो नि। मुद्दा खेप्दै ती मऱ्यो भने त्यो त हो। यस्तो हुन्छ हेग भने चाहिँ त्यस्तो चिज हो। अब त्यस्तो ठाउँमा तँलाई अझै हेग पुर्याइदिन्छु भने यिनीहरूले कसरी पुर्याउँछन्? हेग लगाउनु मलाई कसरी पुर्याउँछन्? हेलिकप्टरमा लैजान्छन्। सबै हो बखलाट हो, हेगसेक भन्ने कुरा गौड हो। ट्रम्पले अझ 4 वर्ष शासन गरेको भए त यो इन्टरनेसनल कोर्ट भन्ने नै सस्पेन्ड हुन गइराखेको थियो। यो मानवाधिकार भन्ने नै केही होइन भन्ने थालिसकेको थियो उनले। WHOबाट सदस्यता नै फिर्ता भइसकेका थिए ट्रम्प। अब सौभाग्यले ट्रम्प हारे, जो बाइडेन आएको हुनाले अब यो केही होइन भन्ने कुरा त हुँदैन होला। तर नेपालले कुनै नेपाली राजनीतिज्ञलाई हेग पुर्याउने भन्ने कुरा कल्पित हो, यो हुँदैन। यो प्रतिशोधको कुरा मात्रै हुन्छ। हेगले यहाँ केही गरी भोलि जस्तो भनौँ न, जर्ज बुश अमेरिकाबाट जेनेभा आउन लागिरहेका थिए, बाटैबाट फर्के उनी। किनभने जेनेभाको भूमि टेक्ने बित्तिकै उनी पक्राउ पर्थे। अब प्रचण्ड भए ठाउँमा
यदि प्रचण्डलाई उनीहरूले चाह्यो भने जर्ज बुशलाई त जेनेभाको आकाशबाट फर्काउने हेगले यस्ता ल्याङ्ग्रालाई छोड्दो हो कहिले अमेरिकाको राष्ट्रपति छोड्दो हो जर्ज बुशलाई त्यहाँ गऱ्यो भने त अमेरिकाले उहीँबाट आएर चाहिँ कमान्डो लिएर आएर पनि थुतेर लान सक्छ त्यो हैसियत छ अमेरिकासँग हामीसँग त्यो हैसियत छ हाम्रो त बाबुरामलाई त्यहाँ 2 घन्टा हङकङमा थुनिदिएको थियो ईश्वर पोखरेललाई त्यहाँ न्यू दिल्लीमा चाहिँ 2 घन्टा थुनिदिएको थियो हामी यहाँ अस्ति आएका थिए श्रृङ्खला उनलाई हामी यहाँ थुनेर 2 घन्टा राख्न सक्छौँ त्यो लुर छ हामीसँग रको चिफ आयो अरूले भाइ 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ श्रृङ्खला त हिजो राष्ट्रपतिसँग गाँसिएर चाहिँ फोटो सेसन गर्दै थिए त अहिले आम मान्छे पाइन्छ त्यसरी हो जो आफ्नै भूमिमा विदेशमा श्रम गर्न गएका मान्छेहरू अहिले आएर 14 दिन क्वारेन्टाइन बस्नुपर्छ अनि उनीहरूलाई केही नियम लाग्दैन कानुन लाग्दैन अनि के को एक त्यो चाहिँ नबुझ्नेले भन्ने कुरा हो मुख्य कुरा चाहिँ के भने एउटै पार्टीमा बसेर एक अर्काको कट्टु खोलाखोल गर्ने जुन किसिमको उद्योग यिनीहरूले गरे यो खेदजनक छ र यसका लागि चाहिँ यिनीहरूलाई हामीले दण्डभागी बनाउनुपर्छ बरु यो बापत किन पार्टीको त साख बर्बाद भयो नि लाखौँ कार्यकर्ताहरूको भाग्य र भविष्य त्यहाँ छ ती बर्बाद भयो एउटा सानो युवा नेताले भनिरहेको थियो नेकपाकै त्यो मलाई तर्कपूर्ण राख्यो उसले के भन्दै थियो भने पहिलो दोस्रो होइन तेस्रो जेनेरेसनमा अब नेकपाको नेतृत्व ल्याउनुपर्छ र यिनीहरूलाई कु गर्नुपर्छ भनिरहेको थियो मैले त कु गर्नुपर्छ यिनीहरूलाई र यिनीहरूलाई किन लगाइदिए एक सेक होइन नेपालै एक हो यिनीहरूका लागि किन लगाइदिनु यिनीहरूलाई र जो त्यागी प्रतिबद्ध जो निष्ठावान तेस्रो चौथोमा ल्याए पनि फरक पर्दैन यो भन्ने युवा नेता त मलाई लाग्छ आफू चौथो पुस्ताकै होला त त्यहाँ किनभने बा उनीहरूलाई कम्युनिस्ट आन्दोलनप्रति माया पनि छ कि विष्णु पौडेलले नै भने हामी असक्षम सिद्ध भयौँ थाई समितिमा गएर चाहिँ हामीले राजीनामा दिउँ सबभन्दा राम्रो यो हुन्छ होइन भने कम्युनिस्ट आन्दोलनको मलामी जान तत्पर भयो एकदम मलाई उनको सान्दर्भिक र संवेदनशील एउटा भावनात्मक एउटा भावपूर्ण अभिव्यक्ति लाग्यो मलाई र यो चौथो तेस्रो पिँढीको कुरा किन पनि मिल्छ भने यो कुरामा चाहिँ जनार्दनले पनि साथ दिए विष्णु पौडेलले मात्रै भनेको कुरालाई त यी भक्तजनहरूले केपी ओलीकी प्रायोजना हो भनेर खारिज गरिदिएका थिए फेरि जनार्दन पनि अगाडि आएपछि भक्तजनहरू फेरि चुप लागे किन जनार्दन त एउटा साख बनाएर आएको युवा नेता हुन् फेरि लडेर आएका पनि हुन् र यो जुन पार्टी एकताको जुन प्रपञ्च हो त्यो प्रपञ्च मिलाउने यिनै जनार्दन र विष्णु पौडेल थिए उनीहरूले के कबुल गरे भने यो बुढो नेतृत्व काम लाग्दैन सामूहिक रूपमा राजीनामा दिउँ भन्नुको मतलब विष्णु पौडेल पनि त्यहाँ परे यसरी 9 जना बेइमानहरू त्यहाँ किनारा लागेपछि दोस्रो पिँढीमा आयो दोस्रो पिँढीमा आउँदाखेरि घनश्याम भुषालहरू यिनीहरू दोस्रो पिँढीका हुन् भन्ने त मलाई लाग्दैन किनभने त्यहाँ अनेकौँ सिनियर नेताहरू त्यहाँभित्र छन् तर यसलाई नै दोस्रो पिँढी मान्ने हो भने पनि घनश्याम भुषालले पनि सक्षमतापूर्वक कृषि मन्त्री हुँदाखेरि काम नगरेको भन्ने कुरो अब पुष्टि भयो अब यो प्रकाश रोकाए भाइहरूकै उमेरको केटो हो त्यो प्रकाश रोकाए भन्ने त्यहाँ आउनुपर्छ अब यो कर्णालीको पनि हो त्यस्तालाई बनाउनुपर्छ नेता यी बुढाले बढ्ता गर्न थाले अब यिनीहरूलाई किन लगाइदिनुपर्छ अब यो भयो भने थोत्रा पुराना जुन यो आन्दोलनलाई दुरुपयोग गरेर खान्ते पिन्ते मचाउने जुन बुढो पिँढी हो यस्ता खालका 100-200 बुढा नै किनेर लागेपछि बल्ल मन लाग्छ कम्युनिस्ट आन्दोलनमा रूपान्तरणको प्रक्रिया सुरु हुन्छ र युवाहरूले कठालो समात्छन् र त्यहाँ अब सिस्टम पनि अब ल्याउनु पर्यो त्यसलाई पारदर्शी बनाउनु पर्यो 2 टर्मको सिस्टम गर्नु पर्यो 65 एज बार भीमरावले भनेकै छ प्रचण्डले यो केपी ओलीले चाहिँ अब नयाँ पिँढीलाई दिउँ भन्दाखेरि भीमरावले नि ल ठिक छ दिउँ म 65 वर्षको छु 65 लाई एज बार मान्ने हो भने पहिलो राजीनामा मै दिन्छु भनेपछि त निष्ठाको कुरा पनि कसैले त बोलेको छ नि त विष्णु पौडेलको कुरै निष्ठाको छ विष्णु पौडेल जस्ता सुकै हुन्न तर त्यो कुरा निष्ठाको छ जनार्दनले त्यसमा सपोर्ट गरेका छन् त्यो दुराशयपूर्ण हो भन्ने मलाई लाग्दैन त्यो सदाशयपूर्ण नै छ र भीमरावलको पनि त्यो 65 वर्षको म छु राजीनामा दिन्छु भन्ने कुरा त्यो सदाशयपूर्ण भीमरावलको त राजीनामा ग्यारेन्टी मै गरिदिन्छु भीमरावलले त दिन्छ मै राजीनामा गराइदिन्छु गरेर मै गराइदिन्छु ल त भनेपछि सबै मान्छे मरे भन्ने कुरा होइन नि तर यी बुढाहरूको चाहिँ जुन शैली छ यो एकदमै आलोच्य छ किनभने त्यहाँ जनादेश पनि छैन यो कार्यकर्ताको मर्म र भावना अनुकूल पनि यो छैन देश र जनताको आवश्यकता पनि त्यो होइन भर्खरैको मतादेश पनि त्यो होइन अनि के का आधारमा उनीहरूले सब गरिरहेछन् त हो यो चाहिँ मैले देख्दा आलोचनाको मूलभूत विषय हुन्छ अब हेक भन्ने कुरा उस्तो भन्ने कुरा यस्तो भन्ने कुरा चाहिँ मैले देख्दा एकदम गौण हुन्छ
हेक देखाएर प्रचण्डलाई तर्साउने कुरा मैले देख्दा नैतिकतापूर्ण हुँदैन र त्यो राजनीतिक एउटा दृष्टिकोण पनि हुँदैन। राजनीतिक भनेको चाहिँ राजनीतिक रूपमा जसले जे राम्रो गरेको छ नराम्रो गरेको छ त्यहाँबाट तान्नुपर्छ। होइन भने जस्तो भनिहाल्ने थियो रौतहट काण्डको कुरा गरे उपेन्द्रको सन्दर्भमा, ठिक छ रौतहट काण्ड म बेहोर्छु, त्यसो भने झापा काण्ड पनि बेहोर्नुपर्छ, त्यसो भने मधेस काण्ड पनि। आखिर यिनीहरूले मान्छे मार्ने भन्दा अर्को कामै गरेका छैनन्। मधेस आन्दोलन नि 74 जना मान्छे मरेका छन्, माओवादीमा पनि 17,000 मान्छे मरे, झापा काण्डमा पनि 18 जना मान्छे मारेको हिसाब गयो भन्दै थियो आज एउटाले। त्यहाँ पनि मान्छेको टाउको त काटेकै छ। यिनीहरूले त मान्छे मार्ने भन्दा अरू त गरेकै छैन। मान्छे मारेको कुरालाई पनि हामीले हो किन भनिदिएको भने समाज रूपान्तरणमा जान्छ भनेर, कम्युनिस्ट राज्य आउँछ भनेर, तब न हामीले हो भन्दै हो, नत्र उनीहरू मान्छे मार्दै हिँड्ने अनि हामीले कहाँ थाप्दै जानुपर्ने अनि नेतालाई चाहिँ हेक पुर्याउने। हेक पुगेर के हुन्छ त यहाँ मान्छेलाई? एउटा प्रचण्ड हेक पुगे अनि के हुन्छ त? यो समस्याको समाधान होइन। समस्याको समाधान चाहिँ कसरी समाजलाई हामी रूपान्तरण गर्न सक्छौँ, कसरी हामी सामाजिक न्याय दिन सक्छौँ, कसरी हामी दलितलाई मान्छे बनाउन सक्छौँ, कसरी हामी महिलालाई। अब हेर त ल यो 14 वर्षमा 7,000 महिलाहरूको बलात्कार भएको भन्ने छ। कहाँ छन् त आज दिदीबहिनीहरू? कहाँ छन् दलितहरू? कहाँ छन् उत्पीडित जनसमुदाय? कहाँ छ वर्ग? वर्गको लागि जनयुद्ध गरेको होइन माओवादीले? कहाँ छ त त्यो वर्गले? कहाँ छ श्रमजीवी वर्ग? अहिले मजदुर कहाँ छन्? किसान कहाँ छ? संसारभरि 62 लाख चाहिँ युवाहरू रोजगारीको लागि श्रम बजारमा पुगेका छन्। कोभिड छ, एउटा PCR म गर्न सक्दिनँ भन्छ सरकार। गर्नै नसक्ने भयो भने म छु, होइन भने आफै गर भन्छ। एउटा भेन्टिलेटर थपेको छैन, 288 भेन्टिलेटर ल्याउने भन्ने सरकारको निर्णय रहेछ, तर त्यसको पनि प्रक्रियाले पूर्णता पाइसकेको छैन। मित्र राष्ट्रहरूले दिएका 700-800 भेन्टिलेटरको भरमा राज्य चलिरहेको छ। एउटा अस्पताल थपेको छैन। 2 तिहाईको कम्युनिस्ट बनाएका छन्, जनयुद्ध लड्यौँ, 14 वर्ष जेल बस्यौँ भनेको छ। यसको चाहिँ हिसाब किताब मैले देख्दा खोज्नुपर्छ। हेक सेक भन्ने कुरा चाहिँ प्रतिशोधपूर्ण हुन्छ, यसको कुनै अर्थ छैन। डाक्टर साहब, अघि तपाईँले एउटा बिम्ब प्रयोग गर्नुभयो, एकअर्का त्यो कट्टु खोलाइ भनेर जुन किसिमको बिम्ब प्रयोग गर्नुभयो, यो स्थितिमा आइसकेर दुवैले एकअर्कालाई जुन किसिमका आरोप प्रत्यारोपहरू यो बैठकमा आज पनि प्राणज्यूको त्यो प्रतिवेदन आइसकेपछि पक्कै लागे। अब चाहिँ यसले चाहिँ यसरी दुवै नेताहरूमा जुन किसिमको राजनीतिक नैतिकता त पक्कै पनि देखेन। अघि तपाईँले प्रश्न उठाउनु भयो। अब यसपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी के हुन्छ? फुट्न सक्ने, फुटेर जान सक्ने हैसियत कुनै एउटा नेताहरूले राख्छ कि राख्दैन, त्यो गुटले राख्छ कि राख्दैन, फुट्यो भने के हुन्छ, अथवा फुटेन भने पनि सक्लै रह्यो भने पनि यिनीहरूसँग नैतिकता बाहेक अरू के कुराले चाहिँ कुन दिशाबाट अगाडि बढ्छ अहिलेको नेपाल कम्युनिस्ट पार्टी? यहाँबाट अनि यसलाई चाहिँ क्लोज गर्नु पर्छ। अब यो चाहिँ गोरखधन्दा हुने भयो अनि सरकार गठन पुनर्गठन अनि दलभित्रको खिचातानीको एउटा संश्लेषण चाहिँ मन्त्रीमण्डलको विस्तार इत्यादि भन्ने रहिआएको विगत छ। यहाँ पनि हुने त्यही नै कुरा हो। मुख्य कुरा चाहिँ यिनीहरूको जुन साख हो त्यो एकदमै क्षयीकरण भएर गयो र यिनीहरू जनताको छेउमा एकदमै नाङ्गिए र यिनीहरूले निर्वाचनमा जानुपर्ने तर्फ क्षण प्रतिक्षण चाहिँ समय अगाडि बढिराखेको छ। त्यो निर्वाचनमा यिनीहरूले डरलाग्दो क्षति बिहोर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने स्थानीय तहमा पनि यिनीहरू मूलतः असफल नै भएका छन् र 7 मध्ये 5-6वटा प्रदेशमा त यिनीहरूको राज्य नै छ। 6वटामै छ। 6वटामा त यिनीहरूको राज्य नै छ। त्यहाँ पनि खटपट किचपिचहरू पुगेका छन् भनेपछि यो गाउँसम्म यिनीहरूको जुन किसिमको गलत एउटा आचरण र व्यवहार पुगिराखेको छ, यसले यिनीहरूबाट चाहिँ मान्छे एकदम निराश भइराखेका छन्। हैन, लिम्पियाधुराको कुरा ल्याए पनि अरू कुरा ल्याए पनि त्यो चाहिँ खालि एउटा ढकोसला मात्रै रहेछ भन्ने भइराखेको छ। हैन, अब कहिले चाहिँ नाकाबन्दीको कुरा गर्यो, कहिले चाहिँ चुच्चे नक्साको कुरा गर्यो। हैन, यो सब चाहिँ काल्पनिक रहेछ। यो चाहिँ यस्ता मुद्दा उठाएर सस्तो लोकप्रियता हासिल गर्ने, भोट बटुल्ने अनि यो खालको स्वार्थ साध्ने एउटा धन्दा रहेछ भन्ने कुरा चाहिँ आम मान्छेमा परेबाट मैले के भनिआएको छु भने अबको निर्वाचनमा अहिले हाल काङ्ग्रेसको जे नियति हो यिनीहरूले बिहोर्नु पर्ने नियति ठ्याक्कै त्यही हो। नैतिकता बाहेक राजनीतिक रूपमा मैले यिनीहरूमा हुने अबको सम्भावना चाहिँ यो खालको आकलन गरिराखेको छु। त्यो भनेपछि त ठुलो घात भयो। आम नेपाली जनताले त्यो पाठ सिक्या होला, जनचेतना पुग्या त्यति? अब जनचेतना पुगेको छैन होला।
हुनुपर्ने हो। तर यो जुन जस्तो काङ्ग्रेसले किन पराजय, आखिर यिनीहरू भन्थे हामीले संविधान ल्यायौँ फलानु गऱ्यौँ, किन धक्का खाए त? जनचेतना पुगेरै त होला के भने नाकाबन्दीमा काङ्ग्रेसले गलत भूमिका खेल्यो, यही त होला। अब योभन्दा जनचेतना ब्याक भएको छ भन्ने कुरा त हामी अपेक्षा गर्न कल्पना गर्न सक्दैनौँ। जनचेतनामा त अलिकति जागृति नै आएको होला। त्यसपछि के होला त भन्दा मैले त ठ्याक्कै यही हुन्छ भनेपछि त लाखौँ कार्यकर्ताको भाग्य र भविष्य त यहाँ आएर चाहिँ चुर्लुममा भयो नि त। 9 जना चाहिँ सचिवालयका नेताहरूले देखाएको जुन नग्नता हो, त्यो नग्नताले उनीहरूको एक अर्काको मात्रै वस्तु देखिनु पर्नेमा यो त पुरै जनसमुदायलाई लपेटेर ल्यायो नि त यसले त यसको लागि यिनीहरू दण्डभागी हुनुपर्ने यस्तो देख्छु र मलाई लाग्छ यिनीहरू दण्डनीय छन्, यिनीहरू दण्डित हुन्छन्, पक्का मलाई त्यो लाग्छ। डाक्टर साहब, अब अर्को विषय प्रसङ्गमा जाउँ। त्यही अघि पनि छिसो कुरा गरिहाल्यौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन किसिमको रिपोर्ट आयो भनेर। त्यसैमा पनि यहाँ केही तत्त्वहरूले चाहिँ त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो तथ्याङ्कलाई चाहिँ तोडमोड गर्ने र त्यसको विश्वसनीयतामाथि प्रश्न पनि उठाइरहेछन्। तर हामी एकैछिन त्यसलाई त्यो अन्तर्राष्ट्रिय संस्था भएको नाताले त्यसले निकालेको तथ्याङ्कलाई एकछिन मानेर हेरौँ। डाक्टर साहब, यो प्रधानज्यूले जुन किसिमले म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि गर्न सहँदैन भनेर जुन किसिमको बारम्बार गरिरहनु भएको छ, सरकारका मन्त्रीहरू पनि हामी कारबाही गरिरहेछौँ भनेर भनिरहन्, तर भ्रष्टाचार दिनदिनै जुन किसिमले बढेको तथ्याङ्क अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूले जुन देखाइरहेछ, यसलाई चाहिँ खास कसरी लिनुभएको छ डाक्टर साहब यहाँबाट? यो चाहिँ जो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र राज्यका पनि संवैधानिक निकायहरू यसलाई चाहिँ जवाफदेहितापूर्ण र संवेदनशील तरिकाले लिनुपर्छ भन्ने वेस्टमिन्स्टरले सिस्टमको नर्म्स हो। अब तपाईँ यो नर्म्सलाई मान्नुहुन्न भने यहाँ चाहिँ शक्ति प्रयोग हुँदैन। विशेष गरी सत्तारूढ दलकै नेता कार्यकर्ताहरू चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालको प्रमुख चाहिँ नेपाली काङ्ग्रेसको एकजना नेता छ, उहाँ यो पूर्वार्ध प्रतिरोधपूर्ण छ, यो हामीलाई चाहिँ बदनाम गर्ने किसिमले ल्यायो भनेर भनिरहेछन् डाक्टर साहब। अब त्यसै कारण मैले के भनि आएको भने यस खालका संवेदनशील संस्थाको नेतृत्व चाहिँ एउटा समाजले ओन गर्ने विश्वसनीय मानिसको नेतृत्वमा हुनुपर्छ भन्ने मैले हिजोदेखि प्रश्न उठाउने कारण यही थियो। राष्ट्रपतिको भयो, अख्तियारको प्रमुख भयो, निर्वाचन आयुक्त जस्ता चाहिँ जो संवैधानिक निकायहरू हुन्छन्, राष्ट्रिय मानव अधिकार आयोग भयो, यस्ता संस्थाका प्रमुखहरूको नेतृत्व चाहिँ समाजले ओन गर्न सक्ने विश्वसनीयमा हुन सक्दैन। यस्तो कुरा चाहिँ जस्तो ओबामाले बोले भने, नेल्सन मण्डेलाले बोले भने, भारतमै पनि चाहिँ प्रणब मुखर्जीको अलिकति वेटलाई मान्छे अन्डरमाइन गर्दैनथे। नरेन्द्र मोदीले खुट्टामा ढोगेको त मैले देखिरहेको छु प्रणब मुखर्जीलाई, विपरीत दलका हुनुहुनेहरू, तर प्रणब मुखर्जीमा त्यो क्यापेबिलिटी र त्यो साख छ भन्ने कुरा चाहिँ सिङ्गो भारतले मान्थ्यो। लोकतन्त्रको मर्म र धर्म सुन्दरता भनेको पनि त्यही नै हो। यहाँ के हुन्छ भने भिन्न मतावलम्बीलाई पनि, जस्तो थरुर भन्ने थिए कङ्ग्रेस आइकै लिडर हुन् भारतका, शशि थरुर लेखक, राम्रो लेखक होइन, शशि थरुरलाई चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ पर्यावरण एम्बेसडरको रूपमा नरेन्द्र मोदीले सेलेक्ट गरेको थियो। त्यहाँ काङ्ग्रेसले त्यसलाई त्यति राम्रो होइन कि भन्न त खोज्यो, तर ऊ त्यसमा सफल भएन, किनभने शशि थरुरको जुन एक्सेप्टेबिलिटी अफ द सोसाइटी वाज भेरी हाई। त्यस कारणले अब यो जो अहिले रेग्मीको कुरा आइरहेछ, यिनी सचिव भएबाट नै काङ्ग्रेस भन्ने कुरा त क्लियर छ, किनभने पार्टीको नभइकन यहाँ सचिवै भइँदैन। यहाँ कोही पनि पार्टीको नभइकन प्रहरीको चिफ त पार्टीको सदस्य हुनुपर्छ, लेबी तिरेको हुनुपर्छ भन्ने छ। अब यो जो वामपन्थी के नेकपाका कार्यकर्ता भन्नेले किन त्यो रेग्मीलाई मात्रै प्रश्न उठाइराखेका छन्, आफ्नो लीलामणि पौडेललाई चाहिँ उनीहरू किन देख्दैनन् वा अरू, यो चाहिँ यिनीहरूको मैले देख्दाखेरि अरूलाई नसहने गैर प्रजातान्त्रिक एउटा आचरण हो। म मुख्य चाहिँ केमा फोकस गर्न चाहन्छु भनेदेखि यस्ता खालका सङ्घ संस्थाहरूको पहल कदमी अथवा यस्ता खालको संस्थाहरूको नेतृत्वमा यस्ता खालका पात्रहरू आउनु नै सबभन्दा विडम्बना हो। यदि यो कुरा हो भने उहाँले इमिडिएट राजीनामा दिनुपर्छ, मैले त पक्का राजीनामा दिनुपर्छ, होइन भने यस्तो आक्षेप फेरि लगाउनु पाइँदैन। किनभने हाम्रो इन्टरनेसनल एउटा विश्वसनीयताको पनि त प्रश्न आयो नि त। यहाँ इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने कुरा त त्यो स्वतः अन्तर्राष्ट्रिय संस्था हो। अब पक्का उनीहरू चुके, किनभने त्यहाँ जस्तो
त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलमा चाहिँ भण्डारी ठुलो लयर के भण्डारी अरे कृष्ण प्रसाद भण्डारी वरिष्ठ अधिवक्ता त्यो टाइपका मानिसहरू पनि त्यहाँ छन्। मलाई लाग्छ त्यो बेला डाक्टर हर्क गुरुङ पनि यो ट्रान्सपरेन्सी इन्टरनेसनलमा थिए। एकपल्ट त त्यो यो ट्रान्सपरेन्सी इन्टरनेसनलको मेम्बरसिपमा मेरो पनि नाम कता कता आएको छ अरे भनेर म सुन्थेँ। तर पछि त्यहाँ चाहिँ तेरो मेरो भन्ने कुरा आउँछ नि, त्यहाँ त आफ्नो चट्टाबट्टालाई मात्रै राख्नुपर्छ भन्ने हुन्छ यहाँका मान्छेको मान्यता। अब म त्यहाँ पुगेँ भने त यस्तो रिपोर्ट पनि आउने पाउँथ्यो कि पाउँदैन थियो। त त्यो यो जुन कार्यशैली छ नेपालीहरूको यो एकदम दुर्भाग्यपूर्ण छ। त्यसकारण रेग्मीमाथि यो आरोप काल्पनिक हो भनेदेखि भन्नेहरूले यो वापस लिनुपर्छ र इन्टरनेसनल समक्ष क्षमा माग्नुपर्छ। दुराशयपूर्ण तरिकाले खेमराज रेग्मीले कुनै प्रकारले यसमा चाहिँ भूमिका गरेको हो भनेदेखि उहाँको अन्तर्मनले नै भन्नुपर्छ र मैले लेख्दा उहाँले त्यहाँबाट पन्छिनुपर्छ। नत्र भने कुनै संस्कारै भन्दैन। भोलि अर्को आउँछ त्यहाँ भनौँ अर्कोचोटिको चाहिँ त्यहाँ लीलामणि पौडेल त्यसको चिफ हुँदैनन् भने, किनभने आखिरी त कर्मचारी त्यहाँ जाने रहेछ। कर्मचारी त अहिले जहीँ तहीँ जमिरहेछन्। अख्तियार प्रमुख पनि कर्मचारी, निर्वाचन आयुक्त पनि कर्मचारी, भोलि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष पनि कर्मचारी हुने होला। त्यसो भने त कर्मचारी जुन सरकार छ त्यसले आफ्ना पार्टीका लठुवारलाई लगेर त्यहाँ यिनीहरूको चलन यही छ। अब भोलि चाहिँ लीलामणि पौडेल चाहिँ ट्रान्सपरेन्सीका चाहिँ प्रमुख होलान् अनि शेरबहादुर प्रधानमन्त्री होलान्। यस्तै रिपोर्ट आयो भने अनि हामी फ्यान्तु भएनौँ। अन्तर्राष्ट्रिय संस्थालाई यसरी बदनाम गर्न पाइँदैन नि। त्यसकारण के हो सत्य त्यसमा उहाँहरू आइपुग्नुपर्छ। यदि यो चाहिँ राजनीतिक प्रतिशोधका हिसाबले दुराग्रह राखेर यस्ता खालका भनाउहरू आएका हुन् भनेदेखि यो भन्नेहरू दण्डित हुनुपर्छ। संस्थालाई मैले त बदनाम गर्न पाइँदैन। यसले हाम्रो अन्तर्राष्ट्रिय साख चाहिँ बिग्रिन्छ। डाक्टर साहब, अब अर्को प्रसङ्ग, यो नेपाल कम्युनिस्ट पार्टीको यो जुन किसिमको झगडा देखिरहेको छ डाक्टर साहब, कथम कदाचित यो एउटा दुर्घटनामा पर्यो भने सायद हाम्रो यो जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन किसिमको व्यवस्था छ त्यो व्यवस्था पनि एक न एक किसिमले दुर्घटनामा पर्न नै पर्छ होला। र त्यो एउटा सम्भावना पनि देखिरहेछ डाक्टर साहब। र हामीले फालेको पुरानो शासन सत्ता राजावादीहरू जुन किसिमको सक्रियता देखिरहेछ अहिले सडकमा र आवाज सामाजिक सञ्जालहरूमा पनि त्यो किसिमको केही जनमानसहरूबाट पनि राजा बरु फर्किनुपर्छ कि भनेर यिनीहरूको कार्यशैलीले गर्दाखेरि जनताहरू पनि त्यो ठाउँमा पुग्ने स्थितिमा देखिरहेछ। डाक्टर साहब, यो निकै खतरापूर्ण पनि छ मलाई लाग्छ। डाक्टर साहब, यो अलिकति कतिको जोखिमपूर्ण छ? अब साँच्चीकै देशमा फेरि यो व्यवस्थामाथि नै यो किसिमको प्रश्न उठान गर्ने ठाउँ यिनीहरूले पनि दिएर त्यो बिस्तारै उठ्दैछ भन्ने लाग्छ कि के छ डाक्टर साहब? म त त्यसको सामाजिक धरातल देख्दिनँ। यिनीहरूको शासकीय स्वरूपले गर्दाखेरि त्यो प्रतिक्रिया आउनु अस्वाभाविक चाहिँ होइन। तर सडकमा जुन किसिमको निकै ठुलो देखिरहेछ राजावादीहरूको आन्दोलन अथवा र्यालीहरू पनि देखिरहेछ। अब लोकतन्त्रमा त र्यालीलाई त सहज र स्वाभाविक मान्नु पर्यो नि। कत्रा लाख 20 लाखका जुलुसहरू हुन्छन्। एउटा साधारण जुलुस आउँदैमा हामी आत्तिने हो भने त कसरी लोकतन्त्र भयो त? त्यो यतातिर म भन्नु उपयुक्त ठान्दिनँ। म अझै पनि केमा जोड दिन यिनीहरूको शैली गलत छ। जस्तो अहिले पनि यिनीहरूलाई हामी दमन गर्न सक्छौँ, जस्तोसुकै शक्ति प्रयोग गर्न सक्छौँ, भाटे कारबाही गर्छौँ। के भने त्यस्तो भिन्न मत आउने बित्तिकै भाटे कारबाही गर्नुपर्ने? हामी शक्ति प्रयोग दमन के भने त्यस्तो? कार्यशैली सच्याउनतिर नगएर उनीहरूले भन्नुपर्ने के भने ठिक छ, लोकतन्त्रमा मान्छेले आफ्ना असन्तुष्टिहरू उपयुक्त माध्यमबाट व्यक्त गर्न पाइन्छ, त्यसलाई हामी चाहिँ स्वागत गर्छौँ। तर देशको नियम कानुन उल्लङ्घन गर्न चाहिँ पाइँदैन। यति नै हामीले भन्नुपर्ने कुरा। तँलाई मार्छु कुर्छु पिर्छु भिजु लाग्ने लगाउने हो? त्यस्तै खालको आवारा हुन् अहिलेका शासक दलहरू। त्यस्तै हुन्। हिजो त अलिकति चुइके यस्तो गर्यो भनेदेखि त तमास हुन्थ्यो। यहाँ भिजिलेन्स आयो, फलानो आयो, मण्डले आयो, के आयो यस्तो भन्थ्यो होइन? अनि अहिले चाहिँ खुल्लम खुल्ला चाहिँ भाटे कारबाही गर्छु भन्ने, मार्छु भन्ने, शक्ति प्रयोग गर्छु भन्ने, यो शैलीले आजको दिन आएको। किनभने जस्तो निर्मला हत्या प्रकरण अहिलेसम्म चाहिँ फोरफारक भएको छैन। उखु कृषकले चाहिँ भुक्तानी पाइराखेका छैनन्। एकपछि अर्को भ्रष्टाचारहरू छ्यापछ्याप्ती छन्। ओम्नी प्रकरण छ, 70 करोड प्रकरण छ, मेडिकल विपेनमा चाहिँ भ्रष्टाचार भएको कुरा, सेनासम्म चाहिँ इन्भल्भ भएको भन्ने कुरा आइराखेको छ। ती सब कुरा त छन् नि त त्यो कुरा चाहिँ के असन्तुष्टि, ती असन्तुष्टिहरूलाई व्यक्त गर्न पाइँदैन। त्यो लोकतन्त्र खिलाफ हो। त्यो जति ठुल्ठुला जुलुसहरू डेमोन्स्ट्रेसनहरू भए मैले देख्दाखेरि त्यसलाई लोकतन्त्रमा अन्यथा लिनु, त्यसलाई यी राजावादी भए, दरबार कसैले राप्रपा भन्छन्। अनि के राप्रपाले चाहिँ प्रदर्शन गर्न पाउँदैन?
संवैधानिक हकै हो त्यो। अनि उसको संवैधानिक हक बन्दैन त्यो? हामीले चाहिँ अभिव्यक्ति गर्न पाउँदैनौँ, हामीले सरकारको आलोचना गर्न तर पाउँदैनौँ। अहिलेका नेताहरू जुन किसिमले तर्सिरहेका छन् सामाजिक सञ्जालमा कमल थापासँग बाबुराम भट्टराईको बारम्बार यो विषयमा जुहारी तपाईँले देखिरहनुहुन्छ होला। किन तर्सिन्छन् हाम्रै नेताहरू? यही आफ्नै राजा यसो विज्ञप्ति निकाल्यो भने तर्सिरहेको हुन्छ। अनि त्यो चाहिँ उनीहरू के छ मैले देख्दा उनीहरूको के छ भने एकदमै तल्लो सांस्कृतिक र चेतनागत एउटा धरातल भएको नेतृत्व रहेछ क्या हाम्रो। शैक्षिक धरातल पनि धेरै नै कमजोर। जस्तो बाबुराम त्यत्रो पढे लेखेको मान्छे भएर पनि अशोभनीय प्रतिक्रिया दिने क्या, नसुहाउने खालका टिप्पणीहरू गर्ने बाबुरामको। तर उनको प्रतिबद्धतालाई चाहिँ म स्यालुट गर्छु। जे भए पनि संहिताप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति प्रतिबद्धता त देखाए नि उनले। यो हाम्रो अर्को पक्षले त अर्को नेतृत्वले त्यति पनि म गरेको पाउँदिनँ। कुट्छु, पिट्छु, भाटे कारबाही गर्छु, हामी जस्तोसुकै कदम चाल्न सक्छौँ यस्तो भनेको म पाउँछु। त यो जुन उनीहरूको जुन अपरिपक्व अभिव्यक्ति आइराखेको छ त्यो चाहिँ कमजोर सांस्कृतिक धरातलको अभिव्यक्ति होला जस्तो मलाई लाग्छ। उनीहरूले त के भन्नुपर्ने, लोकतन्त्रमा चाहिँ क्रिया प्रतिक्रिया, प्रदर्शनहरू, जुलुसहरूलाई हामी स्वाभाविक मान्छौँ र हामी यस्तो कुरालाई स्वागत गर्छौँ। तर हामी अपेक्षा पनि सँगसँगै के गर्छौँ भनेदेखि उहाँहरूले चाहिँ देशको नियम कानुन दण्ड विधानलाई उहाँहरूले परिपालन गर्नुहुन्छ होला भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। केही गरी उहाँहरूले देशको नियम कानुन शान्ति सुरक्षामा खलल पुर्याउने यस्तो गर्नुभयो भने राज्य चाहिँ कानुन जनताको जीवधनको रक्षाको लागि, दण्ड व्यवस्थापनको लागि राज्य विवश हुनेछ। त्यस्तो अप्रिय स्थितिको हदसम्म उहाँहरू नगइदिउन् भन्ने अपेक्षा पनि हामीहरू सँगसँगै राख्छौँ। लोकतन्त्र भन्ने त यति हो नि। योमा चाहिँ उहाँहरू चुकिरहेको म देख्छु। प्रदर्शनीलाई, असन्तुष्टिलाई, अभिव्यक्तिलाई त म आफू त स्यालुट गर्न चाहन्छु र मेरो शुभकामना छ। राम्रोसँग गर साथी हो, तोडफोड नगर, ढुङ्गामुढा नगर। जस्तो भनौँ न बर्दिवासमा त्यो पनि के दरबारीको टाउकामा हालिदिने हो? 6 वर्षको बच्चा रेप भइराखेको छ। त्यसपछि चाहिँ जनसमुदाय आगजनीमा उतारू भइराखेको छ। त्यो पनि दरबारले नै गरायो हो त? त्यसो भने यसबाट हाम्रो देशको दण्ड व्यवस्था के छ भन्ने कुरा, ल एन्ड अर्डरको स्थिति के छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। किन मान्छे त्यसरी उतारू भइराखेका छन् भनेदेखि भोलि कारबाही हुँदैन अपराधीलाई। निर्मला पन्त त हाम्रो आँखाको अगाडि छिन्। अरू पनि कयौँ वारदातहरू भइराखेका छन्। अघि पनि मैले भने 14 वर्षमा 7000 बच्चीहरूको रेप भइराखेको छ। अनि यो भन्न पाइने कि नपाइने? लोकतन्त्र विरोधीहरू नि भनेर निषेध गरिदिने हो? यसलाई चाहिँ उहाँहरूले धैर्यपूर्वक सुन्नुपर्छ र आफूलाई करेक्सन गर्ने। उहाँहरूले यो प्रतिबद्धता देखाउनुपर्छ। दरबारिया होस्, राप्रपा होस्, कोही होस्, उनीहरूले व्यक्त गरेको असन्तुष्टिलाई हामीले सम्मान गर्नुपर्छ। त्यसलाई प्रजातन्त्रको सुन्दरता नै मान्नुपर्छ र त्यहाँबाट पनि हामी प्रतिका जो आलोचनात्मक बिन्दुहरू के तिनीहरूले के भन्छ त त्यहाँ? अब उनीहरूले क्याप्चरै गरेर उनीहरूले शासन सत्ता लिन खोजे भनेदेखि सजिलै सत्ता पक्षले शासन सत्ता छोड्छ भन्ने कुरा त अभ्यासमा छैन। तर राजा ज्ञानेन्द्रले त यस्तै भइरहँदाखेरि सत्ता हस्तान्तरण गरेको कुरा त सत्य हो नि त फेरि। त भनेपछि उहाँहरूले पनि सोच्नुपर्छ कमी कमजोरीहरू छन् भनेदेखि। अब त्यो उहाँहरू कुन हदमा जानुहुन्छ, के हदमा जानुहुन्छ त्यो म भन्न सक्दिनँ। तर प्रदर्शनी इत्यादिलाई मैले देख्दा सहज रूपमा लिनुपर्छ र स्वाभाविक रूपमा लिनुपर्छ र हामीले आफूलाई चाहिँ त्यसबाट सुधार्नुपर्छ, शिक्षा लिनुपर्छ। मैले देख्दा लोकतन्त्र मैले बुझेको चाहिँ यही नै हो। अन्त्यमा डाक्टर साहब, यो अब नेपाल कम्युनिस्ट पार्टीको यो चलिरहेको यो विवाद चाहिँ कुन बिन्दुमा गएर समाधान उन्मुख होला अथवा विग्रहतर्फ जान्छ कि समाधान उन्मुखतर्फ जान्छ र कस्तो देख्नुहुन्छ आगामी दिनहरू, देशको आगामी दिनहरू कस्तो देख्नुहुन्छ? अन्त्य अब यो मैले देख्दा घिउ बेचुवा र तरवार बेचुवाका बिचको लडाइँ भएको हुनाले काहीँ न काहीँ मिलन बिन्दु फेला पर्छ। मैले बाहिरबाट यसको भविष्य देखेको चाहिँ यहाँ हो। होइन, यो घिउ बेचुवा र तरवार बेचुवाको कुरा होइन, वैचारिक सैद्धान्तिक नै हो भनेदेखि चाहिँ वारपार पनि हुनसक्छ। अब यो के हो त? जस्तो मैले भने केपी ओली विरुद्ध जुन आरोपहरू लागे त्यसको प्रत्युत्तर योभन्दा 1000 गुणा डरलाग्दो हुन्छ मैले भनेको छु। 1000 गुणा डरलाग्दो त्यहाँ प्रत्युत्तर आयो भने त
5जना 6जना जुन ग्याङ त्यहाँ भइराखेको छ त्यो त्यहीँ तितरभित्र हुन्छ। ल भएको चोर मौसे रे भाइ हामी घिउ बेचुवा हौँ, तपाईँहरू तरवार बेचुवा हो, अब तपाईँ तरवार बेच्नुहोस्, हामी घिउ बेच्छौँ, एउटै चौतारामा बेचेर यो बसेर यो दोकान चलाउँ। भित्र यो निर्णय गर्छन्। बाहिर के भन्छन् भने देशी विदेशी प्रतिक्रियावादीहरूले हामीलाई चाहिँ एकअर्का विरुद्ध चाहिँ उक्साएर हाम्रो पार्टीको छवि नै बिगार्ने षड्यन्त्र गरेको कुरा हामीले अहिले आएर रियलाइज गऱ्यौँ र मन माझामाझ गऱ्यौँ, पार्टीलाई एकताबद्ध बनाई अगाडि लैजाने निर्णयका साथ सचिवालयको बैठक सम्पन्न भयो भन्छन्। उनीहरू बाहिर निस्किन्छन्। अब बाहिर चाहिँ मिडिया इत्यादि आफ्ना पार्टीका रिपोर्टरहरू छँदैछन्, त्यो अनुसार रिपोर्टिङ गरिदिन्छन्। प्रतिक्रियावादीको फेरि एकचोटि पराजय भयो, लोकतन्त्रलाई कम्युनिस्ट आन्दोलनलाई सुनिश्चित गरौँ भन्छन्, कुरा सिद्धिन्छ। यसै गरेर यदि यो फेक वार हो भने, यो घिउ बेचेर तरवार बेचेको कुरा हो भने, उहाँहरूको वास्तविक लडाइँ हो भनेदेखि त पार्टी विवाद, किनभने मैले यो एकतालाई नै म एकता मान्दिनँ, किनभने यो कृत्रिम छ। यदि विभाजन भयो भने कसको पल्ला भारी देख्न सक्छ? त्यो त स्वतः अहिलेलाई प्रचण्डहरूको पल्ला भारी हुन्छ, किनभने ठुलो पङ्क्ति त्यहाँ छ, त्यो त स्वतः छ। तर त्यहाँ वैधानिक सङ्कट आउने स्थिति हुन्छ। कसरी भनेदेखि 40% नपुर्याइकन त पार्टी विभाजनको कुरा त्यहाँ हुन सक्दैन। अब 40% कसैको पनि नहुनसक्छ, किनभने सांसदहरू स्वतन्त्र रूपमा पार्टी फुटाउने पक्षमा छैनौँ भनिराखेका छन् 61 जनाले। मानिनु 61 जना मात्रै त्यहाँ थुप्रे भने के हुन्छ त? त्यहाँ 61 जनाको संसदीय दल त्यहाँ बन्ने खतरा हुन्छ। 61 यहाँ भयो भने 39 मात्रै हुन्छ, यिनीहरूको कसैको पनि 40% हुँदैन। अनि यिनीहरू त अस्तव्यस्ततामा जान्छन्। त्यो बेलामा चाहिँ संवैधानिक सङ्कट उत्पन्न हुन्छ, वैधानिक सङ्कट पनि आउला। पार्टीको अनुशासन कमिटीको चाहिँ कार्यक्षेत्र चाहिँ आकर्षित होला। त्यो बेला त जे पनि हुनसक्ने स्थिति हुन्छ। त्यो कुनै राजनीतिक निर्णयले त्यहाँ काम गर्दैन। त्यहाँ कानुनका चाहिँ छिद्रहरू त्यहाँ आकर्षित हुन्छन्। अनि न्यायाधीशहरूको त्यहाँ भूमिका हुन जान्छ। पार्टीको न्यायाधीश होस्, अदालतको न्यायाधीश होस्, त्यहाँ त जे पनि हुनसक्ने स्थिति बन्छ। तर सामान्यतया बाहिरबाट हेर्दाखेरि तुलनात्मक रूपमा किनभने प्रष्टै छ नि, त्यहाँ चाहिँ 3-4 जनाकै गुट उपगुटहरू छन्। संसदीय दलभित्र पनि त्यही स्थिति छ। र माधव नेपाल र प्रचण्डको अनि अरू वामदेव झलनाथ समेतको जोड्दाखेरि मलाई लाग्छ उल्लेखनीय सङ्ख्या चाहिँ त्यो पक्षसँग हुन्छ। हस् डाक्टर साहब, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।